संघीय संसद सचिवालयले दियो नेपाली कांग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहालले 1 महिनामा के गरे? नौमुरे जलविद्युत आयोजनाको चर्चा सुरु भएको 35 वर्षसम्म पनि भएन काम। पर्यटन मन्त्रीले नेपाल वायु सेवा निगमको अवस्था सुधार गर्न के दिए निर्देशन? पाठ्य पुस्तक छाप्न निजी क्षेत्रलाई दिने सरकारको निर्णय। मुक्तिको घोषणालाई कार्यान्वयन गर्न माग गर्दै हरुवा चरुवाहरू आइपुगे काठमाडौँमा। अन्तर्राष्ट्रियमा पाकिस्तानभर विद्युत अवरुद्ध र खेलकुदमा फागुन 23 गते स्पोर्ट्स अवार्डको घोषणा। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहालले 1 महिनासम्म लिन सकेनन् गति। गन्तव्यमै अल्मलिएका मन्त्रीहरू हचुवाका निर्देशनमा व्यस्त। सार्वजनिक सेवा प्रवाहमा पनि देखिएन सुधार। कानुन बाझिएको बहानामा राष्ट्रपति निर्वाचनको मिति अझै तोकिएन। 1 महिना अगावै गर्नुपर्ने चुनाव फागुन 25 मा पुर्याउने तयारी। कांग्रेस भन्छ चाँडो गर। 10 वर्षमा ब्याङ्कबाट निजी क्षेत्रमा जाने कर्जा 37 खर्बले बढ्दा न उत्पादन बढ्यो न रोजगारी। नियामक चनाखो नहुँदा अर्थतन्त्रले पाएन लाभ। राष्ट्रिय प्रणालीमा समस्या आएपछि पाकिस्तानभर विद्युत अवरुद्ध। 22 करोड नागरिक प्रभावित। सबैभन्दा बढी असर व्यापारिक केन्द्र कराचीमा। र नेपाल T20 लिग फिक्सिङ प्रकरणमा क्रिकेटर महबुब आलम र आदिल अन्सारी पक्राउ। 8 जनाको खोजी हुँदै क्यानको साझेदार भारतीय कम्पनीमाथि पनि अनुसन्धान। संघीय संसद सचिवालयले नेपाली कांग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता दिएको छ। सचिवालयले कांग्रेस संसदीय दलको कार्यालयलाई पत्र लेख्दै संसदीय दलका नेता शेरबहादुर देउवालाई विपक्षी दलको नेताको हैसियतमा सेवा सुविधा प्राप्त हुने जानकारी गराएको हो। यसअघि कांग्रेसले संसद सचिवालयमा पार्टीलाई विपक्षी दलको मान्यता दिँदै सेवा सुविधा उपलब्ध गराउन पत्र पठाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि कांग्रेसले प्रमुख विपक्षी दलको हैसियत गुमाउने भन्दै आलोचना भएको थियो। तर सचिवालयले पठाएको पत्रमा भने कांग्रेसलाई विपक्षी दलको सेवा सुविधा उपलब्ध हुने उल्लेख छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार अब 19 दिनभित्र नयाँ राष्ट्रपति चयन गरिसक्नुपर्छ। राष्ट्रपतिको पदावधि सकिनु 1 महिना अघि नयाँ राष्ट्रपति चयन गरिसक्नुपर्ने व्यवस्था अनुसार माघ 28 भित्र चुनाव गरिसक्नुपर्ने हो। निर्वाचन आयोगले 1 महिना अघि गर्नुपर्ने प्रावधान गुजारेर फागुन 25 गतेभित्र निर्वाचन गर्ने तयारी गरे पनि मिति तोक्न सकेको छैन। यसमा सरकारले समेत चासो देखाएको छैन। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार कार्यकाल सकिनु 1 महिना अघि नै निर्वाचन गरिसक्नुपर्नेछ। वर्तमान राष्ट्रपतिको कार्यकाल फागुन 29 मा सकिँदैछ। त्यस हिसाबले राष्ट्रपतिको निर्वाचन माघ 28 भित्रै गरिसक्नुपर्छ। तर निर्वाचन आयोगलाई निर्वाचन मिति तोक्न हतार छैन। उसले संविधान र ऐन बाझिएको बहाना देखाएर अलमल गर्दै आएको छ। नेपालको संविधानको धारा 63 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष तोकेको भन्दै कार्यकाल पूरा गर्न दिने कि ऐनमा टेकेर निर्वाचन गराउने भन्नेमा आयोग दुविधामा परेको हो। ऐनभन्दा संविधान माथि हुने भएकाले कार्यकाल पूरा गर्न दिने पक्षमा आयोग छ। कार्यकाल त पूरा गर्न दिनु पर्यो नि त। संविधान बमोजिम संविधानले 5 वर्षको कार्यकाल हुन्छ, पदावधि हुन्छ भनेर भनेपछि अब 4 वर्ष 11 महिनामा तपाईँको पदावधि सकियो, समाप्त भयो भनेर संविधानको प्रतिकूल घोषणा गर्न त मिल्दैन। त्यसो भएको हुनाले 5 वर्ष पूर्ण कार्यकाल व्यतीत गर्न त दिनु पर्यो, कार्य सम्पादन गर्न दिनु पर्यो। त्यसो भएको हुनाले अहिले यो ढिलो भयो। त्यसकारण अहिले निर्वाचन आयोगले ढिलो गर्यो लगायतका विषयवस्तुहरू छलफल गर्ने खास गुन्जाइस छैन। त्यसो त सरकार पनि स्पष्ट हुन सकेको छैन। यही विषयमा सरकारले आयोगसँग पटक पटक छलफल गरेको छ, तर कुनै निर्णय गर्न सकेको छैन। सरकारले विश्वासको मत ल्याउँदासम्म एउटा सहमति जस्तो भएको छ। यी तमाम कारणले गर्दा पनि अलिकति समय लाग्यो। अब सबै सम्बद्ध पक्षहरूसँग सल्लाह गरेर चाँडै नै
यो तपाईँको राष्ट्रपतिको निर्वाचनको सवाल अगाडि बढ्छ। कानुनले भनेअनुसार 1 महिना अघि नै निर्वाचन गर्ने हो भने 2 जना राष्ट्रपति हुन्छन्, जुन संविधानले कल्पना गरेको छैन। संविधानको व्यवस्था अनुसार वर्तमान राष्ट्रपतिको कार्यकाल 5 वर्ष पूरा गर्न दिने हो भने राष्ट्रपतिको पद रिक्त हुने सम्भावना पनि उत्तिकै छ। सरकारले कानुनी अडचन बेलैमा सुल्झाउन नसक्दा अहिले अवस्था जटिल बनेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ अवतार राई र अञ्जना लामिछाने, काठमाडौँ। 2 वर्ष लगाएर हेलिकप्टर मार्फत प्रारम्भिक सर्वेक्षण गरिएको प्युठान र अर्घखाँचीको सीमा क्षेत्रमा पर्ने नौमुरे जलविद्युत आयोजना 35 वर्षदेखि चर्चामा छ। अझ पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतीय उपहार स्वरूप तत्काल आयोजना पूरा गर्ने आश्वासन दिएपछि यसको चर्चा चुलिएको थियो। तर आयोजनाको काम भने अझै सुरु हुन सकेको छैन। प्युठानबाट बग्ने झिमरुक र रोल्पा हुँदै आएको माडी नदीको पानीलाई ऐरावतीमा बाँध बाँधेर विद्युत निकाल्न 2046 सालमै सर्वेक्षण गरिएको थियो। हरेक पटक नयाँ सरकार गठन भएसँगै चर्चामा आउने यो आयोजनाको 2 वर्षअघि विस्तृत अध्ययन प्रतिवेदन DPR बनाउने उद्देश्यसहित 16 जनाको दरबन्दी राखेर अर्घाखाँचीको जोलुकेमा कार्यालय स्थापना समेत भएको थियो। तर यो कार्यालय 15 महिनादेखि बन्द छ। विभिन्न फाटफाटमा काम गरायो, काम गरियो पनि हामीले काम गरियो, 100 महिनौसम्म 3 वर्षसम्म काम गरियो। त्यसपछि अब पछि आउँछ भनेर भन्थे, 52 सालमा आउँछ भन्थे दुईटा केही कर्मचारी सरहरूले भन्नुहुन्थ्यो। त्यो 52 सालमा भनेको त हो कहाँ 46 सालको कुरा, 52 उतिखेर पछि भनेको त हेर्नुहोस् त अहिले अब यस्तै हुन्छ। नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा नौमुरे जलविद्युत आयोजनाका लागि 25 करोड बजेट विनियोजन गरेको छ। तर अहिलेसम्म कार्यालयमा कर्मचारी नहुँदा बजेट कार्यान्वयनको प्रक्रिया सुरु नै भएको छैन। पञ्चायत सरकारले नेपालकै सस्तो लगानीमा निर्माण गर्ने आयोजनाको रूपमा 2043 देखि 2046 सम्म यसको भौगोलिक परीक्षण, पानीको परीक्षण तथा सर्वेक्षण गराएको थियो। 2065 सालमा पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री भएर भारत भ्रमण गएका बेला नौमुरे उपहार स्वरूप बनाइदिने भारतले आश्वासन दिएको थियो। त्यसपछि नौमुरेको थप चर्चा सुरु भएको हो। सुक्खा समयमा समेत 245 मेगावाट विद्युत उत्पादन गर्न सकिने यस आयोजनाबाट कपिलवस्तु, दाङ र प्युठानको 83,000 बढी हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने योजना छ। परियोजना सम्पन्न गर्न 32 करोड अमेरिकी डलर लागत अनुमान गरिएको छ। हाम्रा घर झलमल हुने भयो। यो नौमुरे जलविद्युत परियोजना भनेको हाम्रो चाहिँ भाग्यशाली भयौँ हामी भनेर हामी गदगद भयौँ खुसीले। र अहिलेसम्म यो कता बिलायो। अहिलेको सिचुएसनमा के भन्छ भने यो नौमुरे जलविद्युत आयोजना बहुद्देश्य जलविद्युत आयोजना, यो आयोजना भइदिएर अर्घाखाँची, प्युठान र कपिलवस्तु जिल्लाको लागि पनि एउटा विकासको लागि बाटो खोल्ने र दोस्रो कुरा यसबाट आम्दानी विद्युत उत्पादन गरेर यसलाई बिक्री वितरण गर्न सकियो भनेपछि किनभने हामी प्युठान जिल्लाको स्तर उन्नत हुन्थ्यो कि भन्ने एउटा आशा हो हामीलाई। नौमुरे अलमलमा रहेकै बेला माडी नदीमा 156 मेगावाट क्षमताको माडी जलविद्युत आयोजनाको पनि चर्चा सुरु भएको छ। माडीको पानीलाई डाइभर्सन गरी दाङ लगेर सिँचाइ गर्ने लक्ष्यका साथ माडी आयोजना अघि सारिएपछि माडीमा पानीको बहाव कम हुने र नौमुरे आयोजनाको उत्पादन क्षमता प्रभावित हुने प्राविधिकहरूको बुझाइ छ। 3 दशकभन्दा बढी समयदेखि चर्चाको नौमुरे जलविद्युत आयोजनाले कहिले सार्थकता पाउला त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भुसालको सहयोगमा शमशेर विक्रम जोशी, नौमुरे, प्युठान। प्रधानमन्त्री पुष्पकमल दाहालले पद सम्हालेको भोलि मङ्गलबार 1 महिना पुग्दैछ। तेस्रो पटक प्रधानमन्त्री बने युद्धस्तरमा काम गर्ने बताएका उनले यो अवधिमा के गरे, बाचा गरे अनुसार काम गर्न थाले कि बाचा बिर्सिए। सहकर्मी विकास आचार्यको रिपोर्ट। पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको मङ्गलबार 1 महिना पुरा हुन्छ। 7 दल र 3 स्वतन्त्र सांसद गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका दाहालले 1 महिनामा के काम गरे होला त? के उनले भने जस्तै सेवा प्रवाह र अर्थतन्त्र सुधारमा काम गर्छु भने अनुरूपकै काम गरे त उनले यो 1 महिना? प्रधानमन्त्रीज्यू करिब 23-24 दिन चाहिँ सिंहदरबारमै पुगेर त्यहाँबाट कार्य सम्पादन गर्नुभएको छ। कहिले त दिनमा 2 पटक 3 पटक पनि जाने र सबै कामहरू त्यहीँबाटै गर्ने सोचमा हुनुहुन्छ र हामी पनि त्यही भनिरहेका छौँ। हामीले पनि समग्र हिसाबले सिंहदरबारमा प्रधानमन्त्रीको उपस्थिति भनेको त्यो सिंहदरबारको प्रधानमन्त्री कार्यालय मात्र परिचालित हुने कुरा होइन। यो 1 महिनामा 4 दिन प्रधानमन्त्री दाहाल सिंहदरबारभन्दा बाहिर छन्। त्यसबाहेक उनी अधिकांश दिन सिंहदरबार
आइपुगेको देखिन्छ। जनतासँग प्रत्यक्ष जोडिएका कामभन्दा पनि उनी यस बीचमा सभा सम्मेलन उद्घाटन लोकार्पण लगायतकै कार्यक्रममा सम्बोधन गर्न बढी समय खर्चेको देखिन्छ। त्यसबाहेक पनि उनले सत्तारूढ 7 दलीय गठबन्धनको भाग मिलाउन बढी समय खर्चेको र बैठक छलफलमा बसेको पाइन्छ। यो सरकारको निर्माण चाहिँ अविश्वासबाट भएको हो। अविश्वासबाट सरकारको निर्माण भएको हुनाले सरकारको केही आफ्नै चुनौतीहरू छन् कि यो सरकारमा भएका दलहरूको गठबन्धनलाई कसरी कायम राख्ने, त्यो सबभन्दा ठुलो चुनौती छ, जसले गर्दाखेरि धेरै समय त्यसैमा खर्चिनुपर्ने हुन्छ। विकास निर्माणको काम सोच्न सक्ने अवस्था छैन। पुस 10 मा भएको बालकोट सहमति अनुसार प्रधानमन्त्री दाहाल 30 महिने प्रधानमन्त्री हुन्। उनको 1 महिना बितिसकेको छ। बाँकी रहेको 29 महिना कस्तो काम गर्छन् भन्ने हेरेर बाँकी छ। उनलाई यस अघिको जस्तो क्षमा माग्ने छुट अब भने छैन। उनले युद्ध स्तरमा काम गर्न अपरिहार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको भोलि 1 महिना पुग्दैछ। मन्त्री परिषद नै ढिलो विस्तार भएकाले सरकारको समग्र मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। तर सुरुमै सरकारको संरचना जुन रूपमा बनेको छ त्यसमा केही असङ्गति देखिएका छन्। सरकारको पहिलो असङ्गति हो साझा गन्तव्यको अभाव। सरकारका प्राथमिकता र गन्तव्य के, देशलाई कहाँ पुर्याउने, अल्पकालीन र दीर्घकालीन महत्त्वका कस्ता काम गर्ने, यसबारे न स्पष्ट सिद्धान्त छ न त मार्गदर्शन। संविधानको रक्षा गर्ने कि कमजोर बनाउने भन्नेमै गणतन्त्रवादी र राजावादी दलबीच स्वार्थबाजिएको छ। व्यवस्थामाथि नै प्रश्न उठाइरहेकाहरू मन्त्री बनेका छन्। दोस्रो असङ्गति हो झारा टार्ने न्यूनतम साझा कार्यक्रम। गठबन्धन दलले सिद्धान्तहीन अलमलबाट बस्न, जनताका दैनिक समस्यालाई प्राथमिकतामा राखेर न्यूनतम साझा कार्यक्रम ल्याएका छन्। प्रतिनिधि सभामा आफ्नो विश्वासको मत लिने बेलामा जुन जुन विषयवस्तुहरू चाहिँ अगाडि बढाउनु भएको छ, प्राथमिकता अब त्यसैबाट अगाडि बढाउनुपर्छ। तर 1 महिनासम्म सरकारी सेवा प्रवाहमा व्यथिति कायमै छ, सुशासन छैन। सेवा प्रवाहलाई व्यवस्थित गर्नु पर्यो। त्यसमा देखिएका विभिन्न प्रकारका उल्झनहरू, झन्झटहरू, परेशानी, हैरानी त्यसको अन्त्य हुनु पर्यो भन्ने हिसाबले हामीले चाहिँ खास गरिकन सेवा प्रवाहलाई यो आइटीसँग लिङ्कअप गरेर जाउँ भन्ने अहिलेको वर्तमान सरकारको त्यो सोच। हत्या हिंसाका घटना बढेका छन्। सरकारको नेतृत्व आफै सभा सम्मेलन र उद्घाटनमा अल्मलिएको छ। तेस्रो असङ्गति हो स्वार्थबाजी नै व्यक्तिलाई मन्त्री भनिन्छ। नीति मात्र ठिक भएर हुँदैन, नेतृत्व पनि सही हुनुपर्छ। भ्रष्टाचारको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा परेका ठेकेदार मन्त्री बनेका छन्। दलहरूले नै स्वार्थबाजी नै मन्त्री बनाएपछि सुशासनको नारा फिक्का बनेको छ। नागरिकता नै छानबिनमा परेका व्यक्तिलाई गृहमन्त्री बनाइएको छ भने 4 जना उपप्रधानमन्त्री बनाएर राज्य कोषको दोहन भएको छ। देशको आर्थिक स्वास्थ्य बिग्रिदो अवस्थामा छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ त सुधार गर्ने अर्को महत्त्वपूर्ण काम सरकारको हो भन्ने लाग्छ। त्यसका सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ। हामीले विभिन्न देशहरूसँग सन्तुलित, सुमधुर र मित्रवत सम्बन्ध कायम गर्न जरुरी छ। छिमेकी मुलुकहरूसँग, छिमेकभन्दा बाहेकका अरू मित्र राष्ट्रहरूसँग ती सम्बन्धहरू पनि हामीले राम्रोसँग कायम गर्नुपर्ने अवस्था छ। सरकारको चौथो असङ्गति हो आपसी विश्वास। गठबन्धन दलबीच सैद्धान्तिक बेमेल त छ नै, आपसी विश्वास पनि कमजोर छ। स्वयं प्रधानमन्त्री दाहाल उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीसँग सशङ्कित छन्। एमाले नेताहरू प्रधानमन्त्री दाहाल काङ्ग्रेसतिर लाग्छन् कि भन्ने त्रासमा छन्। जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टीहरू कति बेला गठबन्धनबाट फुत्किन्छन् टुङ्गो छैन। केपी ओलीजीले देखाउनु भएको व्यवहार आफू राजनीतिक रूपले म निर्णायक हुँ र मेरो प्रधानमन्त्री हो यो भन्ने खालको कहीँ न कहीँ मेसेज दिन खोजेको जस्तो देखिन्छ। यसले प्रधानमन्त्रीलाई आफ्नो कन्स्टिट्युसनल राइट प्रयोग गर्ने मामिलामा चाहिँ केही असहजता हुन्छ कि जस्तो अर्थमन्त्री, गृहमन्त्री लगायतका चाहिँ सबैजसो मन्त्रालय, परराष्ट्र मन्त्री, मुख्य मन्त्रालयहरू चाहिँ एमालेको र अर्को पार्टीको छ।
र सरकारको 5औं असङ्गति हो काम गर्ने पुरानै ढर्रा। प्रधानमन्त्रीले निर्देशन दिने अनि सभा समारोहमा भाषण गर्दैमा दिन बिताउने, उपप्रधानमन्त्रीहरू मिडियाको ध्यान खिच्न सडकबाट विभिन्न निर्देशन दिने अनि विज्ञप्ति जारी गर्दै हिँड्ने प्रवृत्ति विगतकै निरन्तरता हो। प्रहरी विरुद्ध गृह मन्त्रालयले विज्ञप्ति जारी गर्ने जस्तो कार्य त झनै सरकार सञ्चालन गर्न नजानेको दृष्टान्त हो। निष्कर्षमा यो सरकारसँग अबका 29 महिना के गर्ने भन्ने गन्तव्य नै प्रष्ट छैन। गन्तव्य र योजना समेत नभएपछि प्रधानमन्त्री दाहालबाट विगतको निरन्तरतामा क्रमभङ्गता कति सम्भव होला? फेरिएको राजनीतिक समीकरणसँगै सङ्घ र सातै प्रदेशमा सरकारबाट बाहिरिएको नेपाली काङ्ग्रेसको नजर अब राष्ट्रपति पदमा परेको छ। सभामुख र उपसभामुख निर्वाचनमा एकीकृत समाजवादी र लोसपाको समर्थनमा विपक्षी गठबन्धन बनाएको काङ्ग्रेसले राष्ट्रपति पद प्राप्तिका लागि माओवादी केन्द्रको समेत साथ लिने रणनीति बनाएको छ। राष्ट्रपतिको आशमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको काङ्ग्रेस यही मुद्दामा आन्तरिक विवादमा फँसेको छ। अब पार्टीभित्र को विवाद मिलाउँदै राष्ट्रपति पद हात पार्ने काङ्ग्रेसको योजना कतिको सफल होला? पुस 26 गते प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत लिँदा विपक्षी काङ्ग्रेसले समेत मत हाल्यो। काङ्ग्रेसको त्यो कदमलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माछा नमर्ने खोलामा डोक्सा थापेको भन्दै व्यङ्ग्य गर्न भ्याए। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले कमजोर अङ्कगणित उदाउँदै पनि सभामुख र उपसभामुखमा उम्मेद्वार उठायो। माओवादी केन्द्रलाई नचिड्याउने रणनीति लिएको काङ्ग्रेसले सभामुख तथा उपसभामुख दुवै पदमा पराजय बेहोर्यो। अब उसको अर्जुन दृष्टि राष्ट्रपति पदमा परेको छ। आइतबार सभापति शेरबहादुर देउबा निवास धुम्बाराईमा बसेको पदाधिकारी, पूर्व पदाधिकारी र शीर्ष नेताहरूको बैठकले काङ्ग्रेसका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार उठाउने निर्णय नै गरेको छ। हाम्रो निर्णय के भयो भने नेपाली काङ्ग्रेसले चाहिँ नि के भन्छ उम्मेदवार दिन्छ भन्ने कुरा हाम्रो बीचको कुरा हो। अब मिलाउने काम त उहाँहरू। राष्ट्रपतिका लागि काङ्ग्रेसले 3वटा रणनीति अपनाएको छ। पहिलो, प्रधानमन्त्री दाहाललाई मनाएर राष्ट्रिय सहमतिका आधारमा काङ्ग्रेसको पक्षमा राष्ट्रपति पार्ने। दोस्रो अस्त्र, माओवादी केन्द्रलाई साथ लिएर राष्ट्रपति निर्वाचन आफ्नो पक्षमा पार्ने। र तेस्रो, दुवै रणनीति असफल भए सत्ता बाहिर रहेका दलहरूको साथ लिएर प्रतिस्पर्धामा उत्रने काङ्ग्रेसको अन्तिम विकल्प छ। हाम्रो उम्मेदवारको पक्षमा त माओवादी मात्रै होइन कि एमालेलाई पनि भोट दिनुहोस् भन्छौँ हामी, माओवादीलाई पनि भन्छौँ, सबैलाई भन्छौँ, त्यहाँभित्र भएका सबै दलहरूलाई भन्छौँ। जो प्रतिनिधि सभामा हुनुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ, प्रदेश सभामा हुनुहुन्छ, सबैको साथ र सहयोग लिएर जित्ने कुराका लागि यो र त्यो भन्ने छैन। हामी सबैको साथ लिनका लागि अन्य दलहरूसँग आवश्यक सहयोग माग्छौँ। तर यति हुँदा पनि काङ्ग्रेसले पुस 10 मा पुष्पकमल दाहाललाई भड्काउने र 26 गते विश्वासको मत दिने निर्णय गरेपछि पार्टीभित्र विवाद कायमै छ। केन्द्रीय कार्य समितिको बैठक समेत 2 पटक सरेको छ। दाहाललाई विश्वासको मत दिनु गल्ती भएको सोमबार असन्तुष्ट पक्षको बेलामा केही नेताले टिप्पणी गरेका थिए। कोइराला समूहको बेलाबाट आक्रोशित बनेका सभापति देउबाले मङ्गलबार पदाधिकारी बैठक नै बोलाएर त्यसबारे नेताहरूसँग सोधखोज गरे। हामी अहिले पदाधिकारीहरूको बैठक, पूर्व पदाधिकारीहरूको बैठक चाहिँ स्पष्ट छौँ कि कुनै यसमा चाहिँ दुविधा कसैले पनि राखेका छैन। यहाँ डाक्टर शेखर स्वयं पनि उपस्थित हुनुहुन्थ्यो। त्यसकारण यो खाली चाहिँ भ्रम पैदा गर्ने कोसिस भएको छ। आसन्न राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपति निर्वाचन, पात्री संस्था र विभागको पूर्णता लगायतका एजेन्डामा काङ्ग्रेस एक ठाउँमा उभिने निष्कर्षमा पुगेको नेताहरूले दाबी गरेका छन्। पार्टीको आन्तरिक विवाद मिलेको दाबी गरे पनि काङ्ग्रेसलाई राष्ट्रपतिमा जित हासिल गर्न भने अहिलेसम्मको अङ्कगणितले साथ दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रकाश बम, काठमाडौँ। गण्डकी प्रदेश सरकारले मन्त्रालयको संख्या 7 ओटामा सीमित गरेको छ। यसअघि 12 मन्त्रालय रहेकोमा घटाएर 7 ओटामा सीमित गर्ने निर्णय प्रदेश सरकारले गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सत्तारूढ दलका शीर्ष नेताहरूसँगको छलफलपछि मन्त्रालयको संख्या घटाएका हुन्। नियुक्ति भएकै दिन उनले मन्त्रालयको संख्या घटाउने घोषणा गरेका थिए। मुख्यमन्त्री निवासमा बसेको सत्ता गठबन्धनको बैठकमा मन्त्रालयको संख्या घटाउने सहमति भएको थियो। मन्त्रालय कुन कुन बनाउने भन्ने टुङ्गो लागि नसकेको बिना विभागीय मन्त्री पञ्चराम गुरुङले उल्लेख गरे। मुख्यमन्त्री नियुक्त भएपछि अधिकारीले 3 बिना विभागीय मन्त्री नियुक्त गरेका थिए।
अहिलेसम्म उनीहरूलाई जिम्मेवारी तोकिएको छैन। मन्त्रालय बाँडफाँटको टुङ्गो लागेपछि मात्र मन्त्रीलाई जिम्मेवारी दिइने सरकारका प्रवक्ता सीता सुन्दासले जानकारी दिइन्। सरकारले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिएको छ। आगामी शैक्षिक सत्रमा समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन यस्तो निर्णय गरिएको शिक्षा मन्त्रालयको दाबी छ। तर शिक्षाको प्रतिबद्धताप्रति सांसदहरूले भने आशंका गरेका छन्। देशभरका 26,454 सामुदायिक विद्यालयका 50 लाख विद्यार्थीका लागि 2 करोड 20 लाख थान पाठ्यपुस्तक आवश्यकता पर्छ। पुस्तक छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रले पाउँदै आएको थियो, तर विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाउने समस्या वर्षेनी दोहोरिएपछि सरकारले यसपालि कक्षा 1 देखि 5 सम्मको पुस्तक छपाई र बिक्री वितरणको जिम्मा निजी क्षेत्रलाई सुम्पिएको छ। अब निजी क्षेत्रले 25,91,000 विद्यार्थीका लागि 1 करोड 20 लाख थान पुस्तक छाप्नुपर्नेछ। त्यसका लागि 1 अर्ब 20 करोड रुपियाँको काम निजी क्षेत्रले पाएको छ। ढुक्कै भइहाल्न नसक्दै पनि भएका सबै अहिलेसम्म बनेका 1-5 निजी क्षेत्रले पनि गर्ने भन्दै गर्दा सायद 2 करोड 16 लाखबाट सबै जनक शिक्षाले छाप्न नपर्ने। हाम्रो पहिलो ध्यान भनेको कसरी यो वैशाखसम्म सबैको हातमा समयमा नै किताब पुर्याउने भन्ने छ। अहिलेको परिस्थितिमा त्यही तोकिएको अवधिमै पाठ्यपुस्तक पुर्याउने भन्ने हाम्रो कमिटमेन्ट अहिले पनि छ। हामी त्यसै लाइनमा छौँ। त्यसो त जनक शिक्षाले छिटो पुस्तक छाप्न 3वटा अत्याधुनिक मेसिन खरिद गरी सञ्चालनमा ल्याइसकेको छ। 6 देखि 10 कक्षासम्मका 22,30,000 विद्यार्थीका लागि 1 करोड 50 लाख थान पुस्तक छपाईको जिम्मा जनक शिक्षाले अहिलेसम्म 50 लाख थान पुस्तक छापिसकेको र यो वर्ष पुस्तक अभाव नहुने दाबी गरेको छ। पहिला अब समय गयो, कागज आपूर्ति नभएर अहिले समय कम भयो, त्यसले गर्दा चप्पाचाप छ। हामीले यसको बावजुद पनि हामी सबै कर्मचारी साथीहरू मिलेर पाठ्यपुस्तक उत्पादन काममा 24 घण्टा अहोरात्र खटिरहेका छौँ। छोटो समयमा मतपत्र छापेर गाउँ पुर्याउन सक्ने सरकारले लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको पाठ्यपुस्तक समयमै पुर्याउन नसकेको भन्दै आलोचना हुँदै आएको छ। सङ्घीय संसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा पनि सांसदहरूले समयमै पाठ्यपुस्तक पुर्याउने शिक्षा मन्त्रालयको प्रतिबद्धताप्रति आशंका गरेका छन्। यसपटक त किताब दिनै परिन्छ वैशाखभरिमा, त्यही भएर यो बाँकी भएन। हाम्रो निरन्तर फलोअप हुन्छ। नातिनु होला, आएको आइ पनि गर्न पर्न सक्छ। यहाँ चाहिँ त्यो हामी छोड्दैनौँ, हामी पनि गर्छौँ। हामी सबै मिलेर काम गर्ने हो। पुस्तक लान सकिएन भने अर्कोतिर हुन्छ, अनि गर्दै जाँदा त्यो कतै न कतै प्राइभेट सेक्टरमा पुगेर अनि त्यहाँबाट जाने चाहिँ बाटो आउला भन्ने डर पनि छ। चाहिँ शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्ने हो भन्ने मात्र सरकारको यो निर्णय सही ठहरिनेछ। अन्यथा सरकार मातहतकै निकायको काम खोसेर निजी क्षेत्रलाई फाइदा पुर्याएको आरोप आउन सक्नेतर्फ शिक्षाको नेतृत्व समेत सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आँखा उपचार सेवा सहज बनाउन के गर्नु पर्ला? ए, स्थानीय तहसम्म सेवा विस्तार, बी, दक्ष चिकित्सक उत्पादन र सी, जनचेतना अभिवृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, स्थानीय तहसम्म सेवा विस्तारमा 35%, बी, दक्ष चिकित्सक उत्पादनमा 39% र सी, जनचेतना अभिवृद्धिमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय कस्तो लाग्यो? ए, शिक्षामा व्यापारीकरण, बी, समयमै पुस्तक पुग्ने भयो र सी, हचुवाको निर्णय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। कुनै पनि मुलुकको अर्थतन्त्र विस्तारमा निजी क्षेत्रमा हुने कर्जा प्रवाह, सरकारी लगानी र प्रविधि विकासको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालमा 10 वर्षको अवधिमा निजी क्षेत्रमा जाने कर्जा 37 खर्बले वृद्धि भएको छ। तर यसले न मुलुकको आर्थिक वृद्धिमा योगदान गर्न सकेको छ, न त रोजगारी र उत्पादन नै बढाउन सकेको छ। कर्जा कहाँ प्रयोग भयो भनेर नियामक निकाय चनाखो हुन नसक्दा बैंकको लगानी बालुवामा पानी हाले सरह भएको छ। मुलुकको अर्थतन्त्रले लाभै पाउन सकेको छैन।
10 वर्ष अघि नेपाली अर्थतन्त्रको आकार 19 खर्ब 40 अर्ब थियो। त्यति बेला बैंक तथा वित्तीय संस्थाहरूले निजी क्षेत्रमा प्रवाह गरेको कर्जा 9 खर्ब 73 अर्ब थियो, जुन अर्थतन्त्रको 49% बराबर हुन आउँथ्यो। अहिले 48 खर्ब 51 अर्बको अर्थतन्त्र हुँदा 46 खर्ब 88 अर्ब हाराहारीमा बैंकको ऋण निजी क्षेत्रमा गएको छ, जुन कुल अर्थतन्त्रको झण्डै 96% हो। निजी क्षेत्रमा कर्जाको उच्च माग बढे पनि उचित नियमन हुन नसक्दा त्यसले अर्थतन्त्र विस्तारमा योगदान दिएको छैन। जुन मुलुकमा वित्तीय क्षेत्रको स्रोत कम्तीमा 60% उत्पादनशील क्षेत्रमा प्रभाव हुँदैन, त्यो देशमा कर्जा वृद्धि हुँदैमा ग्रोथ जीडीपी वृद्धि हुने, आर्थिक वृद्धि हुने, रोजगारीका अवसर सिर्जना हुने हुँदैन। निजी क्षेत्रमा यति ठूलो मात्रामा कर्जा प्रवाह हुँदा पनि रोजगारी सिर्जना हुन नसक्दा गरिबी घट्न सकेको छैन। आर्थिक वर्ष 2069-70 मा 23.8% रहेको गरिबी 10 वर्ष बित्दा पनि 18% भन्दा तल झर्न सकेको छैन। बरु निजी क्षेत्रमा गएको कर्जाले 10 वर्ष अघि काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा 3.5 लाख रुपैयाँ प्रति आनामा पाइने जग्गाको भाउ 35 लाख नागेको छ। 5 खर्बको आयात 19 खर्ब 30 अर्ब पुगेको छ। उद्योगका नाममा ऋण लिएर अन्य क्षेत्रमा लगानी गर्दा पनि नियामक निकाय चुप बस्दा यस्तो स्थिति आएको विज्ञको भनाइ छ। कुनै नामको कर्जा एक्सपान्सन भएको छ, तर त्यो प्रोडक्टिभ काममा नभएर त्यो कर्जा चाहिँ अर्को कुनै कामका लागि उनीहरूले उपयोग गरिदियो र त्यसको त्यो सुपरभिजन गर्ने अथवा त्यसलाई निगरानी गर्ने र त्यसले गलत दिशामा चाहिँ त्यो कर्जा डाइभर्ट गरेर त्यो काम गर्यो भन्ने कुरामा पनिसमेन्ट दिने, त्यसको चाहिँ जुन एउटा नियामक निकाय हुनुपर्ने हो र त्यसले चाहिँ त्यसलाई राम्रोसँग हेर्दिएन। रोजगारीका उपयुक्त अवसर नहुँदा दैनिक 1800 युवा युवती कामको खोजीमा विदेशी रहेका छन्। 10 वर्ष अघि वार्षिक 4 खर्ब 34 अर्ब रहेको रेमिटेन्स गत वर्षसम्म 10 खर्ब 7 अर्बसम्म पुगेको छ, जसले बैंकमा निक्षेप बढाए पनि अनुत्पादक क्षेत्रको लगानीका लागि प्रयोग भयो। 10 वर्ष अघि झण्डै 2 खर्ब रुपियाँ व्यवसायमा लगानी भएकोमा अहिले 20 खर्ब पुगेको छ। निजी क्षेत्रमा जाने लगानी, ब्याङ्किङ थ्रुतिर जाने लगानी पनि सबभन्दा दक्षिण एसियामा उच्च, अनि सरकारको खर्च पनि सबभन्दा उच्च। तर हेऱ्यो भनेदेखि मलाई लाग्छ, मैले यसो 10 वर्षको औसत आर्थिक वृद्धि दर हेरेको थिएँ, त्यसमा चाहिँ जम्मा 4.1% छ। मुलुकमा उद्यमशीलताको वातावरण नबिथरियोस् भनेर कोरोना महामारीका बेला उपलब्ध गराएको पुनर्कर्जा पनि अनुत्पादक क्षेत्रमा लगानी भयो। अनुत्पादक क्षेत्रमा बैंकको लगानी केन्द्रित भएको बारे राष्ट्र बैंक जानकार छ त? अब कृषि क्षेत्रको कर्जा कता गइरहेको छ अथवा त्यसै गरिकन हामीले उपलब्ध गराएको पुनर्कर्जाको उपयोगको अवस्था के छ, सहुलियतपूर्ण कर्जाको उपयोगको अवस्था के छ भन्ने विषयमा राष्ट्र बैंकले अहिले स्वतन्त्र परीक्षण गराइरहेको छ। त्यो स्वतन्त्र परीक्षणको चाहिँ प्रतिवेदन आइसकेपछि यसमा थप के मेजर्स लिनुपर्ने भए राष्ट्र बैंकले पनि लिन्छ। निजी क्षेत्रमा बैंकको लगानी बढ्दा पनि नेपालको अर्थतन्त्रले लाभ लिन नसक्नुमा उत्पादनमुखी अर्थनीतिको अभाव मात्र होइन, उत्पादन बढाउने गरी मौद्रिक नीति ल्याउन नसक्नु पनि कमजोरी हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा सुधिल पोखरेल, काठमाडौँ। पछिल्लो 6 महिनामा नेपालको व्यापार घाटा 7 खर्ब 11 अर्ब पुगेको छ। आयात गत वर्षको यही अवधिभन्दा झन्डै 20%ले घटेको छ। पछिल्लो 6 महिना 7 खर्ब 92 अर्बको सामान आयात भएको भन्सार विभागले जनाएको छ। आर्थिक वर्षको सुरुवातै सरकारले आयातमा कडाई गरेका कारण आयात कम भएको हो। यस्तै वस्तु निर्यात पनि करिब 32%ले घटेको छ। 6 महिनामा 80 अर्ब रुपियाँको निर्यात भएको भन्सार विभागले जनाएको छ। पुससम्म सबैभन्दा बढी 70 अर्बको डिजेल, 33 अर्बको पेट्रोल, 28 अर्ब रुपियाँको खाना पकाउने ग्यास र 23 अर्बको सोयाबिन तेल आयात भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जहाजहरूको रिपोर्ट दैनिक रूपमा मन्त्रालयमा पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिएका छन्। वायु सेवा निगमको स्वागत कार्यक्रममा पुगेका मन्त्री किरातीले धराशायी हुन लागेको वायु सेवा निगमलाई व्यावसायिक कार्ययोजना बनाउन निर्देशन समेत दिए। कुन जहाज किन कसरी ढिला भयो भन्ने सम्पूर्ण विवरण पेश गर्न उनले भनेका छन्। अब हामीलाई बिजनेस प्लान चाहियो, हुँदैन यसरी। प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीलाई मन्त्रालयमा चाहिन्छ। कुन जहाज कहाँ, कति मिनेट, कति घन्टा डिले भयो, किन भयो, कुन जहाज कहाँ, कहिले, कसरी
त्यसको चक्का हरायो मुसाले, तार काट्यो, त्यसको रिपोर्ट हामीलाई चाहिन्छ। मन्त्री किरातीले अन्य वायु सेवा प्रदायक कम्पनीले जस्तै काम गर्न र नसके राजीनामा दिन कर्मचारीलाई निर्देशन दिए। उनले अबको 1 महिनाभित्र अनलाइन टिकटको व्यवस्था गर्ने भनेका छन्। सरकारले 1 महिनाभित्र सार्वजनिक सेवा प्रवाहलाई सरल र सहज बनाउने भने पनि सरकारी कार्यालयमा पुगेका सेवाग्राहीले महसुस गर्न पाएका छैनन्। सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषद बैठकले सेवाग्राहीले लामो समय लाइनमा बस्नु नपर्ने व्यवस्था गर्ने निर्णय गरेको थियो, तर त्यो अझै कार्यान्वयन भएको छैन। सवारी अनुमति पत्र बनाउने यातायात कार्यालय, राष्ट्रिय परिचय पत्र, राहदानी तथा मालपोत कार्यालयमा सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने बाध्यता उस्तै छ। अनलाइन सेवा भनिए पनि बिहानदेखि लाइन बस्दा समेत काम नभएको गुनासो सेवाग्राहीको छ। क्युआर कोड लिन आएको, हामी 12 बजेदेखि यहाँ लाइनमा बसेको, तर हामीले अनलाइन फर्म चाहिँ अस्ति शुक्रबार भरिसकेर रजिस्ट्रेसन नम्बर पनि आइसकेको, तर यहाँ 1 घन्टा लाइन बसिसकेपछि हामीलाई के भन्यो भने फाइल डिलिट भयो अरे सिस्टममा। सो फेरि फर्म भर्नुहोस् भन्यो, हामीले फर्म भरेर अब 1 घन्टादेखि हामी कुरिरहेको छौँ। अहिले उहाँको के अरे लन्च ब्रेक भएको छ, 1 बजेदेखि जानुभएको, अहिलेसम्म लन्च ब्रेक गर्दै हुनुहुन्छ उहाँहरू। अनलाइन सिस्टममा भएपछि त अब पहिला चाहिँ हजुरको फर्महरूमा लेखेर नै ढिलो हुन्थ्यो भनेपछि त इन्टरनेटको जमानामा अनलाइन फर्म भनेपछि त्यसरी लाइन बस्नु नै यो नै प्रब्लम हो। टोकन सिस्टम छ, टोकन लिनको लागि नै लाइनमा बसिराख्नु भएको हुन्छ सबैजना, तर अब टोकन लिइसकेपछि पनि सिस्टमेटिकली काम छैन कि। हजुरको 10 बजे अफिस खुल्नुपर्ने ठाउँमा 12 बजे खुलिरहेको हुन्छ, त्यही हो। अब सुधार त काहीँ पनि छैन। क्युमा बसेपछि चाहिँ अब अहिलेसम्म मेरो पालो आएको छैन। मेरो 58 नम्बरको हो र मेरो मिसेसको चाहिँ 59 नम्बरको हो। 2 बजिसक्यो, 2 बजीसम्म चाहिँ अहिलेसम्म चाहिँ ऊ आएको छैन, पालो आएको छैन मेरो। तर पालो आएको चाहिँ पनि यहाँ के हुने हो होइन, यो पनि अहिले अन्यलै छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सार्वजनिक सेवा प्रवाहमा कतिको सुधार महसुस गर्नुभएको छ? जनताको आवाज। सो अभियसली हाम्रो टाइम वेस्ट पनि भइरहेछ, काम पनि भइरहेछ, कुरै छ बिहानदेखि। भित्र स्टाफ पनि कम, अनि यो 1000 रुपियाँको चिटको लाइन तिर्न 1.5 घन्टा बस्नु पर्यो। भित्र लाइन बसेर अब बाहिर बसेर के गर्छ के भन्नुहुन्छ थाहै हुँदैन। पहिलाको अहिले सेम छ, उस्तै छ, केही पनि सुधार भएको छैन। अहिले त्यस्तो सुविधा त्यस्तो त छैन, पहिले जस्तो छ त्यस्तै छ। पैसा तिर्नुपर्ने छ, सबै हामीले चाहिँ बैंकमा तिर्न सकिहालिन्छ हैन। अब छैन, म्यानुअली गरिदियो, हेर्नुहोस् ताल यस्तो छ। अब लाइनको व्यवस्था पनि हुँदैन, अब एउटै जनाले 2-3-4 जनाको एकैचोटि त्यो बिल बुकहरू बोकेर अगाडि तिर्न व्यवहारिक भएन के। वास्तविक हेर्दा यति लाइन मान्छे कहाँबाट कति काम हुन्छ मान्छेहरुको। पहिला के हुन्छ चाहिँ हामी 1-8 घण्टामा हामी रिन्यू गरेर जान्थ्यौँ हामी। त अहिले के छ भने चाहिँ अब एउटा सामान्य रिन्यू अथवा चाहिँ लाइसेन्सको लागि हामी चाहिँ वर्षौं कुर्नुपर्ने। सरकारले निर्देशन दियो जस्तो जनताले महसुस गर्न पाएका छैनन्। खासै त्यसको अनुभूति त गरिएको छैन। सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न सरकारले गरेको यो निर्देशन अत्यन्तै राम्रो छ, तर व्यवहारिक रूपले जनताले सेवा पाइरहेको छैनन्। नेपालमा सरकार परिवर्तन हुने बित्तिकै विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू र प्रधानमन्त्रीले चाहिँ निर्देशन दिने चाहिँ एउटा फेसन जस्तो भइसकेको छ। सरल तरिकाले गरिरहेछन् कर्मचारीहरूले काम, त्यो चाहिँ पहिला त्यस्तो तरिका दुरुस्त थिएन। त्यति धेरै लाइन बस्नु पर्दैन, त्यही हो, छिटो हुन्छ। अहिले त अब अनलाइन सिस्टम पनि सारा कुछ भएर हातले भन्दा बढी गराउनु पर्ने, त्यो भएर उठेर अहिले चाहिँ धेरै सहज छ पहिलाभन्दा। काम छिटै हुन्छ, काम छिटै बनाएर फर्किन्छ, राम्रै छ। त्यति पहिलाभन्दा अहिले झन् अप्ठ्यारो महसुस गरेको छु। अहिले चाहिँ जस पहिलाको तुलनामा होइन, पहिला कति समयसम्म कुरेर बस्नु पर्थ्यो होइन, अनि कहिले यताउता भन्दा जस अहिले जस छिटो छ त राम्रो लाग्यो मलाई। काम छिटै भएको छ, पहिलाको हेरी अहिले धेरै सुधार छ। लाइन लाग्नुपर्ने हामी नेपालीको नीति कहिलेसम्म हो? हामीलाई चाहिँ अब कुन सरकार आएर यो देशलाई चाहिँ एउटा चाहिँ गतिमा लैजाला अथवा जनताले सेवा सुविधा समयमा पाउलान्? केबल टेलिभिजन व्यवसायीहरूले विद्युत प्राधिकरणको पोल प्रयोग तथा भाडा भुक्तानीका सम्बन्धमा सिफारिस गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेका छन्। व्यवसायीको राष्ट्रिय भेलाले 2075 साउन अघिकै पोल भाडादार कायम गर्नुपर्ने र हाल भाडाको विषयलाई लिएर देशका विभिन्न स्थानमा केबलको तार काट्ने, उपकरण जफत गर्ने, विद्युत आपूर्ति बन्द गर्ने जस्ता गतिविधि रोक्न विद्युत प्राधिकरणको ध्यानाकर्षण समेत भएको छ। राष्ट्रिय प्रसारण ऐन 2049 तथा
विज्ञापन नियमावली 2077 विपरीत मोबाइल एप, युट्युब र फेसबुकका नाममा भइरहेको प्रसारण रोक्न समेत व्यवसायीले माग गरेका छन्। नेपाल केबल टेलिभिजन व्यवसाय महासंघ र नेपाल केबल टेलिभिजन महासंघद्वारा जारी विज्ञप्तिमा व्यवसायका माग सम्बोधन नगरे तालाचाबी बुझाउन बाध्य हुने चेतावनी पनि दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल व्यवस्थापन शाखाका प्रमुख पूर्ण प्रसाद चुडाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। अख्तियारमा परेको उजुरीका आधारमा चुडाललाई नियन्त्रणमा लिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। नागरिक उड्डयन प्राधिकरणका 9औं तहका कर्मचारी चुडाल आन्तरिक टर्मिनल व्यवस्थापन शाखाका प्रमुख हुन्। सार्वजनिक पदमा रहेर अनियमितता गरेको भन्दै अख्तियारले उनलाई आज साँझ नियन्त्रणमा लिएको हो। यसैगरी अख्तियारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। डाक्टर गिरीले बदनियतपूर्ण ढङ्गले आफूले पाउँदै नपाएको प्राध्यापक पद प्रयोग गरेको आरोपसहित अख्तियारले मुद्दा पेश गरेको हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम एपीएफ क्लबले टाइगर क्लब भलिबलमा पुरुषतर्फ लगातार दोस्रो जित निकालेको छ। दोस्रो खेलमा एपीएफले अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो खेलमा एपीएफले आर्मीलाई पराजित गरेको थियो। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा एपीएफले पहिलो सेटमा 25-19 को जितसहित अग्रता बनाएको थियो। दोस्रो सेटमा भने पुलिस 25-21 ले विजयी भयो। त्यसपछिका दुई सेट एपीएफले 25-19 र 25-18 ले सहजै जितेपछि अपराजित यात्रालाई निरन्तरता दिन सफल भयो। दुई खेलबाट एपीएफ 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। दुवै खेलमा पराजित पुलिसले भने अङ्क जोड्न सकेको छैन। अर्को खेलमा साबिक विजेता आर्मीले श्रीलङ्कन टिम सेन्ट जोसेफलाई 3-0 को सोझो सेटमा हराउँदै पहिलो जित दर्ता गरायो। पोखरा रङ्गशालाकै भलिबल कोर्टमा आर्मी 25-20, 25-17 र 25-10 ले विजयी भएको हो। आर्मीले दुई खेलमा 3 अङ्क जोडेको छ। साबिक विजेता एपीएफ क्लबले टाइगर कप आमन्त्रित भलिबल प्रतियोगिताको महिलातर्फ विजयी सुरुवात गर्यो। एपीएफले आयोजक गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको हो। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको खेलमा एपीएफले सुरुवाती दुवै सेट 25-19 र 25-19 ले जितेको थियो। तेस्रो सेटमा पनि गण्डकीले राम्रो प्रदर्शन गर्न सकेन र एपीएफले सहजै 25-16 ले जित हात पार्यो। गण्डकी प्रदेशमा 3 भारतीय खेलाडी पनि समावेश थिए, तर उनीहरूले गतिलो प्रदर्शन गर्न सकेनन्। यो जितपछि एपीएफले 3 अङ्क जोडेको छ। यसअघि हिजो भएको पहिलो खेलमा आर्मीले न्यू डायमन्ड एकाडेमीलाई हराएको थियो। जारी प्रतियोगितामा एपीएफ, आर्मी, गण्डकी र न्यू डायमन्ड गरी 4वटा टिमले सहभागिता जनाएका छन्। नेपाल पुलिस क्लब र भारतको केरला स्टेट इलेक्ट्रोनिक बोर्डले प्रतियोगिताबाट नाम फिर्ता लिएपछि आयोजक गण्डकीले अन्तिम समयमा सहभागिता जनाएको हो। नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष आयोजना गर्दै आएको एनएसजीएफ स्पोर्ट्स अवार्ड आगामी फागुन 23 गते हुने भएको छ। अवार्डमा उदयमान खेलाडीको नयाँ विधा थप गरिएको छ। आज आयोजित एक कार्यक्रममा मञ्चले अवार्डको 19औं संस्करणबारे जानकारी गराएको हो। यसपालि 9 विधामा अवार्ड प्रदान गरिनेछ, जसमा वर्ष उत्कृष्ट खेलाडी पुरुष र महिला, युवा प्रशिक्षक, पिपल्स चोइस अवार्ड, पारा एथलिट सम्मान, स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड छन्। मनोनयनमा पर्ने खेलाडीबारे अर्को कार्यक्रममा जानकारी गराइने मञ्चले बताएको छ। खेलाडी छनौटका लागि समिति पनि बनाइएको छ। यसपालि उदयमान युवा खेलाडीलाई पनि अवार्डसहित मोटरसाइकल प्रदान गर्न लागि हो। विधागतमा उत्कृष्ट पुरुष, महिला, पिपल चोइस तथा प्रशिक्षकले पुरस्कार स्वरूप मोटरसाइकल पाउने गरेका थिए। मञ्चले गत संस्करणको अवार्डलाई दशक वर्षको रूपमा मनाएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले फिक्सिङ प्रमाणित भए खेलाडीहरूलाई कारबाही गर्नेतर्फ सङ्केत गरेको छ। आरोप प्रमाणित भए उनीहरूलाई देशको कानुनअनुसार कारबाही हुनुपर्ने क्यानको भनाइ छ। आरोपी खेलाडीमाथि क्यानले पनि छुट्टै कारबाही गर्ने सचिव प्रशान्त विक्रम मल्लले बताए। क्यानले आयोजना गरेको लिगको पहिलो संस्करणमै भारतीय व्यावसायिक साझेदार 7-3 स्पोर्ट्स पनि विवादमा मुछिएको छ। साझेदारले नै फिक्सिङ गराएको आरोप छ। सुरुवातमा क्यानले फिक्सिङको आरोपमा कुनै सत्यता नभएको भन्दै खण्डन गरेको थियो। नेपाली क्रिकेटका कीर्तिमानी खेलाडी मेहबुब आलम र आदिल अन्सारी नेपाल टी20 लिगमा फिक्सिङको अभियोगमा पक्राउ परेका छन्। फिक्सिङ प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई पक्राउ गरेको हो। 7 विदेशी र 3 नेपाली खेलाडी तथा केही टिमका पदाधिकारीमाथि अनुसन्धान गरिरहेको प्रहरीले महबुब र आदिलको सहारामा मुख्य गिरोहसम्म पुग्ने
तयारी गरेको छ। राष्ट्रिय टिमका सदस्य आदिललाई प्रहरीले सोमबार सप्तरीको राजविराजमा क्रिकेट खेलिरहेको अवस्थामा पक्राउ गरेको हो। फिक्सिङमा सहयोग गरेका पूर्व राष्ट्रिय क्रिकेटर महबुबलाई विराटनगरबाट नियन्त्रणमा लिइयो। दुवैमाथि स्पट फिक्सिङ गरेको आरोप छ। आयोजकसँग उनीहरूको निरन्तर सम्पर्क देखिएको र ब्याङ्क खातामा स्रोत नखुलेको रकम जम्मा भएको पाइएको प्रहरीको दावी छ। टी20 लिगमा आदिलले जनकपुर रोयल्सबाट खेलेका थिए। लिग चरणमा फार वेस्ट युनाइटेडसँगको खेलमा उनले फालेको नो बललाई आधार मानेर प्रहरीले अनुसन्धान गरेको थियो। जनकपुरले खेलेका कुल 12 मध्ये आदिलले 8 खेल खेलेका थिए। राष्ट्रिय टिमको भविष्यका रूपमा हेरिएका आदिल अलराउन्डर हुन्। छोटो समयमा नै नेपाली क्रिकेटमा आफ्नो नाम बनाएका उनी मध्य प्रदेशबाट घरेलु प्रतियोगिता खेल्छन्। 19 वर्षीय आदिलले सन् 2022 मार्च 31 मा कीर्तिपुर स्थित टियु मैदानमा भएको पपुवा न्युगिनी विरुद्धको खेलबाट सिनियर टिममा डेब्यू गरेका थिए। टी20 अन्तर्राष्ट्रियको सो खेलमा 11 बलमा 31 रन प्रहार गरेपछि आदिल सबैको नजरमा परेका थिए। ओडिआईमा आदिलले जुन 11 मा अमेरिकासँग खेल्दै डेब्यू गरे। यस्तै महबुब कीर्तिमानी बलर हुन्। सन् 2000 मा सिनियर टिमबाट पहिलो पटक जापान विरुद्ध खेलेका महबुबको नाममा दुर्लभ विश्व कीर्तिमान पनि छ। उनले 2008 मा विश्व क्रिकेट लिग डिभिजन 5 मा मोजाम्बिकसँगको एकै खेलमा 10 विकेट लिएका थिए, जुन अहिलेसम्म कसैले तोड्न सकेको छैन। नेपालको जर्सीबाट उनले पछिल्लो पटक 2017 मा खेलेका थिए। यिनै कीर्तिमानी महबुब फिक्सिङका लागि प्रस्ताव राख्ने भूमिकामा देखिएको प्रहरीको दावी छ। अर्का एक नेपाली खेलाडीमाथि पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। सिआइबीले अनुसन्धान सुरु गर्दा लिगको रणनीतिक तथा कमर्सियल पार्टनर 73 स्पोर्ट्सका संस्थापक जतिन आलुवालिया बिना जानकारी फरार भइसकेका थिए। विदेशी खेलाडी पनि त्यति बेलासम्म स्वदेश फर्किसकेको सिआइबीको भनाइ छ। पुस 9 देखि 27 गतेसम्म टियु मैदानमा भएको लिगलाई फिक्सिङको आरोप लाग्दा क्यानले भने भ्रामक र तथ्यहीन भएको दावी गरेको थियो। नेपाली क्रिकेटमा फिक्सिङको यो पहिलो घटना हो भने समग्रमा दोस्रो। यसअघि 2072 सालमा फुटबलका प्रशिक्षक र खेलाडी सहित 5 जना पक्राउ परेका थिए। त्यतिबेला नेपालमा फिक्सिङ सम्बन्धी कानुन नहुँदा उनीहरू विरुद्ध देशद्रोहको मुद्दा चलाइएको थियो। त्यसपछि बनेको कानुनले भने फिक्सिङलाई अपराध करार गरेको छ। अभियोग प्रमाणित भए 3 वर्ष कैद तथा 30,000 सम्म आर्थिक जरिवाना हुन सक्छ। टी20 लिग बेटिङकै लागि आयोजना भएको र प्रतियोगिताभर फिक्सिङको गिरोह सक्रिय रहेको प्रहरीको दावी छ। देशको खेलकुद संरचना नै ध्वस्त बनाउने फिक्सिङका मुख्य नायिकेलाई नै कारबाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।